Hello everyone, welcome back to my new video. Today I'm going to try my viral food or try on the यहाँ कोइल बेच्दैन त्यो चटपटी कोइल बेच्छ अ थाहा भयो ठ्याक्कै कति वर्ष भयो तपाईले यहाँ मैले लगभग बेच्न 18 वर्ष चाहिँ एउटा बोली बेच्थ्यो त भन्दा अलि बुढै मैले फेरि चिकन चटपटीको प्रक्रिया पराउनु चाहिँ जस्तो लागिरहेको थियो हैन यसैमा चिकन हालिदिने हो अलि बुढी हुन्छ Okay. No, no, no. Because quantity of the quantity, quantity paisa kore da. Banana. Yo pata asko hamro chicken chatpati. Ina hoy ani, na? Ina bollo. Test andeyo. Chicken ko mada dem sa. Kinte mere sa yo first time ho. Mama na dami laga. Mere pata asko plate ho. Yo pata asko plate ma hamne ekda dekho sakto. Apo. Hajur. Yo apo. Apo. Sa yo pura. Tabe ni hamne dekho sa yo pata asko yo da plate ma din ma hamne hajur. अनि हजुरको कति वर्ष भयो रे यहाँ 18 वर्ष है 18 वर्ष भन्छ धेरै भयो नि त 18 भने त हामी उत्रे रे हुँदा हेर्नु त मेटर हुन्छ गयो तब सिन्छ न बस्छ अनि सक्दैन नि के हाम्रो फेरि उजगर के कति पाइन आउन 700 800 रे के 10 लम्बर केरो पाइन्ने हामी 2 रुपैयाँको 1 रुपैयाँ दिइने अहिले त महँगो छ है त्यसपछि फेरि 2 रुपैयाँ 1 रुपैयाँ 5 रुपैयाँ कति भनेको 5 एज अ होल कुरा गर्नुपर्दाखेरि हाम्रो यहाँनिरको चिकन चटपटी एकदमै मिठो छ अनि उहाँ चाहिँ हुनुहुन्छ लोकेसन चाहिँ ठ्याक्कै हाम्रो आइरन गेट छ यहाँनिर आइरन गेटको अगाडि भनौँ न यसलाई होइन चिकन चटपटी पछाडि हाम्रो यहाँनिर फेरि नयाँ कुल्फीवाला कोमा जानुपर्ने हुन्छ नाम फेमस कुल्फी रहेछ है म चाहिँ अहिलेको फर्स्ट चोटि ट्राई गर्दैछु हेरौँ मूल्य चाहिँ यसरी राखिएको छ होइन अँ यहाँको मैले खाएको छैन अहिलेसम्म जिन्दगीमै कुल्फी नखाए त भन्नु मिल्दैन कुरोनी फ्लेभर राउडी भने मिठो यो राउडी मैले एउटा सजेस्ट पनि गरिदिइहालेँ प्राइस पनि छ अहिले त 30-40-35 ल दाजु भनिदिनुहोस् त्यहाँ के हाले हुन्छ यसमा यो दुध र चिनी मात्रै हो यो कहाँबाट आइपुग्नु भयो यहाँ भन्नुहोस् तलतिर त ल पुरै पुरौनीमा त छ तलतिर न पुरौनीमा त छ क्या अब कहाँबाट आयो त म थाहा छैन आयो त नि यसलाई जमाइहाल्ने अलि एडिक्सन हुने जस्तो रहेछ यो कुल्फी चाहिँ यो चाहिँ हाम्रो काजु पिस्ता होइन यहाँनिर ट्याक्क देख्न सकिन्छ यो फेमस कुल्फी भनेर छ र यो काटेको स्कुलको ठ्याक्कै यहाँनिर छ यो यदि मनपर्छ भने कुल्फी एकदम राम्रो लाग्ने मान्छेहरूको लागि चाहिँ एकदम बेस्ट छ यहाँनिर एकदम पुर्याउने खाएको जस्तै छ फाइनली हामी आइसकेको छ हाम्रो पुर्नो दाईको पानीपुरी चाट पसलमा हेर्न सकिन्छ होइन
चाटको पर्खाइमा नयाँ बन्दैछ हाम्रो चाहिँ पुरानो सकिसकेछ ओहो एउटा हातमा लिँदै राखिदिनुहोस् न ल के हाल्नु अरे अनि के थोरै हालिदिने कहिले फेरि पुगे आउनु न कहिले फेरि धेरै भइरहेको क्वान्टिटी चाहिँ मस्त हुन्छ है यसको जहिले पनि टेस्ट नै हुन्छ अनि अब पुरा क्वान्टिटीहरू सकिन्छ कति धेरै छ क्वान्टिटी चाहिँ होइन अनि हाम्रो घोडाइको बेस्ट चाट भन्दा नि केही फरक पर्दैन यहाँ घोडाइमा आइसकेर यो नखाने मान्छे जीवित छ भन्नु अलिक मिल्दैन है दाजु अब यो हाम्रो तपाईँको जुन चाट यसरी बनाउनु चाहिँ कति वर्ष भयो हजुर यहाँ गरिरहेको लगभग 30 वर्ष नागिसक्यो हामीभन्दा त यो भसै पुरानो है हामी नजन्मिँदैको रहेछ यो त अनि यो यो जुन छ नि यो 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 तावा यो त्यही तावा हो पहिलेको चेन्ज गरे है स्टोभ पनि चेन्ज होला त्यही 30 वर्ष अगाडिको स्टोभ हो दिपक त्यो 30 वर्ष पुरानो स्टोभ हो अरे कि यो स्टोभ 30 वर्ष पुरानो स्टोभ रे अहिले त पाउँदैन पाउँदैन होला पाइन्छ पाइन्न अहिले तर केही नहुँदो रहेछ यो नबिग्रिन रहेछ बिग्रिन चाहिँ यो बिग्रे पनि आफै आफै बनाउने के हुन्छ र यहाँ बनाउनु त हो नि आफै र यदि हामीले घोराइमा टेकेर यदि कुनै चाट खाइएन भने त्यो जीवित मान्छे नै होइन जस्तो बुझ्छ अब एकदमै मिठो हुन्छ यहाँ आएर खाइदिनु होला त्यही त नि हाम्रो यो लोकेसन भनेको चाहिँ हाम्रो त्यहाँ कि हाम्रो यो रजेना जाने बाटो भयो रजेना जाने बाटोदेखि यतातिर यो माउन्ट स्कुल जाने बाटोको बिचमा अब चाहिँ हाम्रो यहाँबाट एकदम फ्रेस ठाउँ जुन चाहिँ हाम्रो धारापानी जाने ठाउँ छ त्यसमा गएर हामीले फ्रेस जुस खानुपर्ने हुन्छ कुकको एकदम दामी ठाउँ छ सिनारी राम्रो छ त्यहाँ हामी चाहिँ अब त्यतातिर जान्छौँ दुई ग्लास आइसकेर गराइदिनु नि त यो चाहिँ हाम्रो धारा पनि जाने बाटो होइन यहाँनिर धारा पनि उतातिर गइसकेपछि धारा पनि आउँछ यो ठाउँमा चाहिँ यहाँनिर यो मात्र होइन कि जुस पसलहरू यहाँनिर धेरै देख्न सकिन्छ यहाँको एकदम यो एम्बियन्स यताउता दामी छ यहाँनिर बस्नको लागि राम्रो भनौँ न एउटा शान्त ठाउँ होइन अनि जस्तो कि यहाँनिर पछाडितिर सबै यहाँनिर यो खेती गरिएको छ यो उखुहरूको अनि अरू बाँकी भनेको यो घोराइदेखि एकदमै नजिक यहाँनिर प्याजहरू सुकाइएको छ बनाउने मेसिन चाहिँ यहाँनिर छ ठ्याक्कै यो फालेको चिज भयो यहाँनिर फाइनली चाहिँ हाम्रो आइसकेको छ चिसो कस्तो फ्रेस हुन्छ नि हामीले होइन गर्मीको बेलामा चाहिँ एकदमै दामी रिकमेन्ड गर्छु यो चिज चाहिँ यहाँनिर चुप पनि मान्छे आएर एक त यो ठाउँ भनेको एकदम शान्त ठाउँ छ मजाले बस्न सकिन्छ यहाँनिरको यो वातावरण हेर्नुहोस् न यो खरले छाएको छ यहाँनिर यति दामी ठाउँ छ कि अनि अर्को भनेको यसको टेस्ट आजको फाइनल हाम्रो फुड भनेर भनौँ कि अथवा चाहिँ एउटा भनौँ लास्टको डेजर्ट टाइपको हाम्रो पान हुन्छ आजको फाइनल डिस चाहिँ हाम्रो पान हुने रहेछ पान हुनेछ र हाम्रो पानमा चाहिँ दाजुले कस्तो पान बनाउनुहुन्छ हामीलाई मिठा पान चाहियो मिठा पान बनाइदिनुहोस् न तिनवटा
यस्तो पान पनि हान्ने होला।